नेपाली चलचित्र जगतका प्रख्यात नायक पल शाह यतिखेर हिरासतमा छन्। अझ भनौँ पूर्वपक्षका लागि थुनामा गएका छन्। उनी थुनामा रहेको पनि लगभग करिब 2 महिना भइसकेको छ। 2 महिनाको अन्तरालमा धेरै दर्शकहरूले चासो गुनासो पनि व्यक्त गर्नुभएको छ कि पल शाह छिटै छुटुन्, छिटै बाहिर आउन्, उनी दोषी छन् या निर्दोष छन्, अदालतले तुरुन्तै छुट्याओस् भन्ने खालका आशयहरू व्यक्त गरिरहँदाखेरि हामीले धेरैजनाको अभिव्यक्तिहरू लिइसकेका छौँ। यो अभिव्यक्ति लिने क्रममा धेरैले आफ्ना तथ्यहरू प्रस्तुत गर्नुभएको छ। सागर थापा जो हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ उहाँले पनि आफ्ना तथ्यहरू प्रस्तुत गरिसक्नु भएको छ। विगतमा पनि अहिले घटनाक्रमहरू धेरै मोडिँदै यहाँसम्म आइपुग्यो कि अब उनलाई लगभग कानुनी कारबाही हुन्छ कि भन्ने आशंकामा धेरैजना परिसक्नु भएको छ। यो विषयलाई हामी आज जोड्ने नै छौँ र यो विषयमा हामी चर्चा गर्ने नै छौँ। योभन्दा पहिले हाम्रो गेस्ट जो हुनुहुन्छ सागर थापाज्यू, उहाँलाई नववर्ष 2079 को स्वागत गरे। स्वागत छ यहाँलाई। धन्यवाद। सबैमा नववर्ष 2079 हाम्रो दैलोमा छ र 2078 को आज तपाईँहरूसँग म अन्तिम कुराकानीको क्रममा छु र नववर्षले सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु रहने प्रेरणा मिलोस् र आर्थिक रूपमा जर्जर भइसकेको यो मुलुकले नयाँ ढङ्गले नेपाल अगाडि बढोस्, शान्ति आओस्, अमन चैन कायम होस् र 2079 को वैशाखमा हुन लागिरहेको स्थानीय निर्वाचनमा मेरो मान्छे होइन, फलानुको मान्छे होइन, राम्रो मान्छे खोज्न प्रेरणा भगवान श्री पशुपतिनाथले सबैलाई प्रदान गरून्। सबैलाई नववर्षको शुभकामना। 2078 सालमा जनताले आशा गरे कि पल शाह छुटुन्, बाहिर आउन् भन्ने, यो कामना त पुरा भएन। तर 69 को सुरुवातसँगै 79 को सुरुवातसँगै चाहिँ जनताको यो अपेक्षा पुरा हुन्छ र सागर थापाज्यूले पनि भनिराख्नु भएको छ छिटै छुट्छन् भनेर। उहाँको पनि कामना पुरा हुन्छ भन्ने आशमा छौँ। हुन्छ कि हुँदैन, के छ? एकदमै प्रश्नका लागि धन्यवाद। नेपाली चलचित्रका उदीयमान एउटा कलाकार पल शाह जो अहिले तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ र उहाँ एउटा चलचित्रका उदीयमान कलाकार हुनुहुन्थ्यो। उहाँमाथि एउटा सङ्गीन आरोप लागेको छ, त्यो पनि नाबालिकामाथि उहाँले बलात्कार गरेको जुन आरोप लागेको छ र अहिले सम्मानित अदालतले चाहिँ बलात्कारको मुद्दाको लागि पूर्वपक्षका लागि भनेर अदालत जुन अहिले उहाँलाई कारागारमा हुनुहुन्छ र 2078 सालको सबैभन्दा नराम्रो पक्ष एउटा पल शाहको हिरासत पनि हो र पल शाहले न्यायिक रूपमा अब त कानुनी लडाइँमा पनि उपस्थित भइसकेका छन् र उनको अबको केही दिन पछाडि उच्च अदालत कास्कीमा जुन पोखरामा उनको माथि सुनवाई हुँदैछ, त्यहाँबाट न्याय पाउनुहुन्छ भन्ने कुरामा त म आशावादी छु। तर पनि अब नवलपुर पनि सँगै जोडिएर आएको हुनाले अब दुईतिर मुद्दा चलिसक्यो। यहाँ त तपाईँको दुईटा मुद्दामा पूर्वपक्षका लागि थुनामा गइसक्नुभयो। कास्कीले दिएको फैसलामा हामी खुसी हुनुपर्ने लगभग आशा मरिसकेको जस्तो देखिन्छ नि। मर्दैन, यस्तो पनि हुन्छ। कस्तो भने उच्च अदालतले दुईटा फाइललाई एकैचोटि पनि चढाएका घटनाहरू नजिरहरू छन्। अब उच्च अदालतको क्षेत्राधिकारको विषयमा चाहिँ अब भोलिका दिनमा कास्की जुन पोखरामा रहेको उच्च अदालतले नवलपुर बुटोलमा रहन्छ, त्यसको त्यो उच्च अदालतको फाइल एकै ठाउँमा राखेर पनि निर्णय दिन सक्ने अवस्था रहन्छ। तर अब ढिलाइ हुनु भनेको चाहिँ न्याय नपाउनु हो भन्ने पनि एउटा सिद्धान्त छ। अब रह्यो पल शाहको विषयमा आउँदाखेरि चाहिँ त्यसका कतिपय अपराधको कुरामा त एउटा यसो हेर्दा नाबालिकामाथि उनले जघन्य गरे कि भन्ने कुरा पनि अदालतको अहिलेको पूर्वपक्षको क्रममा यो कुरा देखिएको छ। तर पनि नायक पल शाहको पक्षमा जुन उत्साह लाखौँ लाख उहाँका शुभेच्छुकहरू, समर्थकहरू जसरी आवाज उठाइरहनु भएको थियो र कानुनीका पक्षका धेरै कानुनका ज्ञाताहरू, अधिवक्ताहरू, न्यायसँग सम्बन्धित रहेका व्यक्तिहरूले पनि पल शाहमाथि अन्याय भयो, एउटै व्यक्तिको विषयमा दुईवटा अदालत किन प्रश्न बनाइयो, किन मुद्दा चलाइयो भन्ने विषय पनि उठेको छ। अब त्यस कारणले गर्दा चाहिँ के हो भने पल शाहको विषय मात्र गम्भीरता भने पल शाहलाई कुनै कानुनी रूपमा झन्झट सिर्जना गर्ने प्रयास पो हुँदैछ कि, यो पनि एउटा चाहिँ अहिलेको जनताले खोजिरहेको अनुचित प्रश्नको जवाफ हो क्या। त्यस कारणले गर्दा पल शाहको क्रममा चाहिँ पल शाहलाई सम्मानित अदालत समक्ष जसरी प्रस्तुत गरिएको छ, अदालतले तनहुँ जिल्ला अदालतमा मुद्दा एकैचोटि किन दायर भएन अथवा नवलपुरले चाहिँ त्यो पूर्वपक्ष पछि लगेर अहिले हालसालै मात्र फेरि उनको नाममा जुन पूर्वपक्षको आदेश भएको छ, त्यसैले गर्दा न्याय चाहिँ हुने खानेका लागि मात्र न्याय हो कि लिमुखालाई पनि न्याय हो? यदि हुने खानेको लागि मात्र न्याय हो र षड्यन्त्रका कार्यहरूले मात्र न्याय पाउने हो भने त्यो कुरा भोलि गम्भीर बन्न सक्छ। त्यसैले गर्दा यस्तो कुराहरूमा चाहिँ नजिरले पनि धेरै अर्थ राख्छ। त्यस्ता नजिरहरू थाहा छ तपाईँलाई? कहीँ कतै भएका त्यस्ता घटनाहरू जसले गर्दाखेरि अदालतले पनि कहिलेकाहीँ नजिरका आधारमा पनि फैसला सुनाउने गर्छ क्या। यो त अचम्मको कुरा के रह्यो भने यहाँले प्रश्न एकदमै गम्भीर उठाउनु भयो। राज्यद्रोहका मुद्दाहरूमा मात्र एउटा ठाउँबाट छुट्ने बित्तिकै अर्को ठाउँ पनि मुद्दा छ भनेर लाने चलन थियो क्या। यो त एउटा सङ्गीन आरोप त हो,
तर पनि बलात्कार जस्तो मुद्दा जो एकदमै संवेदनशील मुद्दा यति धेरै चर्चा हुनु पनि आफैमा अस्वाभाविक हो, किनकि बलात्कृत भएको भनिएका नामको चेलीको नाम लुकाइन्छ वा परिवर्तित नाम गर्नुपर्छ। हाम्रो कानुनी व्यवस्था यो हो। तर नाम ठाम फोटो सोटो आदि इत्यादि सबै आएर नाङ्गिसकेको अवस्था पनि बनाइएको छ। त्यसैले गर्दा यो गम्भीर प्रकृतिको मुद्दामा चाहिँ यति धेरै हल्ला मस्किनु, एउटा अदालतपछि अर्को जानु, किनभने मैले के भने अदालतको न्याय प्रणालीमै कतै हामी चुक्दैछौँ कि? बाल इजलासका कुराहरू छन्। बाल इजलासमा एउटा अदालतमा गोप्य कोठामा सबै थुनिएर सम्बन्धित कानुनी व्यवसाय र अभियोग लागेका अभियुक्त, त्यसै गरी पीडित भनिएका तर्फबाट सम्बन्धित व्यक्ति राखेर मात्र कानुनी बहस गराउनुपर्छ भन्ने समानुपातको एउटा सिद्धान्त छ। समानुपातले बाल इजलासको व्यवस्था पनि गरेको छ। तर यहाँनिर यो भएन। जस्तो एउटै मान्छेलाई चाहिँ अर्को ठाउँमा गरियो, अर्को ठाउँमा बयान गरेका कुराहरू बजारमा आउँछन्। त्यसैले गर्दाखेरि चाहिँ यो सङ्गीन प्रकृतिको मुद्दा हो। त्यसैले मैले यहाँलाई के भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ 2078 सालमा यतिखेर नायक पल शाहको विषयमा भयो भन्नुभन्दा पनि यतिखेर नायक पल शाह पछाडि अब 79 साल पनि हाम्रो दैलोमा छ। भोलिका दिनहरूमा पनि धेरै पात्रहरू हुन सक्छन्। अब चेलीबेटीहरूले न्याय पाउनु त आफ्नो ठाउँमा छँदैछ, तर कुढङ्गबाट आएका पात्रहरू पनि छन्। जसरी विगतमा मै पनि पीडित भएँ, मैले हेरेको भरमा मुद्दा चलेका घटनाहरू छन्। तर त्यो भोलि प्रुभ हुन नसक्दो रहेछ, त्यसमा सफाइ पाइदो रहेछ, भोलि त्यो ठहर हुँदैन। तथापि के हो भने आज पुरुष पनि पीडित छन् है भन्ने कुराको सन्देश पनि पल शाह पनि त्यो पात्र हुनसक्छ। त्यसैले यी पक्षहरूमा पनि राज्यले ध्यान दिनुपर्छ। नव वर्ष 2078ले जसले कानुन निर्माण गर्छन् तिनीहरूलाई सद्बुद्धि पलाओस्। राजनीति भागबन्डा गरेर खाना मात्र होइन, देशको अवस्था प्रतिकूलता के छ, देश कता जाँदैछ, यो कुरा पनि बुझ्नको लागि म आग्रह गर्छु। जस्तो दुईवटा घटना मैले जोडेँ। एउटा कृष्णबहादुर महरा जो सभामुख पनि हुनुहुन्थ्यो तत्कालीन समयमा, उहाँलाई चाहिँ लगभग पूर्वपक्षका लागि थुनामा राखियो र फैसला भएपछि मात्रै छोडियो, प्रमाण पुगेन भनेर छोडियो। त्यस्तै अर्का एमाले सांसद जसलाई चाहिँ 5 लाख धरौटीमा हालसालै मात्र चाहिँ छोडिएको छ लगभग बलात्कारकै घटनामा। भने पल शाहलाई चाहिँ धरौटीमा छोड्नुपर्ने एउटा उनको जुन इच्छा छ त्यो इच्छा चाहिँ किन पुरा हुन सकेन भन्ने कुरा हो। मुद्दा चल्दै गर्छ, मुद्दा कानुनको म सम्मान गर्छु भनेर उनले हिँडिराख्दाखेरि मलाई चाहिँ बाहिर निक्लेर मुद्दा लड्न दियोस् भन्ने उहाँको चाहना चाहिँ किन पुरा हुन सकेन? होइन, एकदमै महत्त्वपूर्ण प्रश्न हेर्नु। तपाईँको प्रश्नमा एकदमै ठुलो गहनता छ क्या। सबभन्दा पहिला के हो भने पूर्व सभामुख कृष्णबहादुर महराजीले संसद सचिवालयकी एकजना कर्मचारी, म नाम भन्दिनँ, उहाँप्रति मेरो सम्मान छ, चेली हुनुहुन्छ, उहाँले बलात्कार गरेको जुन सङ्गीन आरोप लाउनुभयो, सङ्गीन आरोप लगाएपछि उहाँलाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएर जिल्ला अदालतको आदेशमा उहाँ पूर्वपक्षमा पर्नुभयो। पछि सम्मानित जिल्ला अदालतकै फैसलाले उहाँ फेरि छुट्नुभयो। अब त्यो एउटा परिस्थिति निर्माण भएको थियो। तर हालसालै मात्र एकजना नेकपा एमालेका सांसद जसलाई 5 लाख रुपियाँ धरौटीमा रिहा भयो, त्यति मात्र होइन। तपाईँको प्रश्नमा मैले अर्को पनि थपेँ। अर्को घटना के रह्यो भने भर्खरै मात्रको एउटा घटनामा आयो, एकजना पीडितले मलाई बलात्कार भयो जस्तो अहिले पल शाहसँग मिल्दोजुल्दो अवस्था छ क्या त्यहाँनिर। तर अब त्यो आरोप लगाउने पक्षलाई नै उल्टो जेल सजाय भयो क्या न्यायालयबाट। त्यसैले गर्दाखेरि पल शाहमाथि कतै दुराशयपूर्णयुक्त ढङ्गले अथवा कुनै नियोजित रूपमा, किनभने पल शाहले आफैले आत्मसमर्पण गरेका हुन् क्या तनहुँमा गएर। त्यसैले कानुनप्रतिको सम्मान गरिसकेपछि कानुनले पनि कतै न्याय दिनुपर्छ कि? यदि त्यो नगर्ने हो भने भोलि अपराधीहरू कोही पनि प्रहरी कार्यालयमा गएर आत्मसमर्पण नगर्न सक्छन् क्या, त्यो परिस्थिति बन्न सक्छ। त्यसैले गर्दा यो कुराहरूमा चाहिँ के हो भने जुन नायक पल शाहको हकमा चाहिँ अब पल शाहलाई किन अदालतसम्म चाहिँ उपस्थित गराउने क्रममा चाहिँ पल शाहको पक्षमा प्रमाण प्रस्तुत गरेका कुराहरू छन्। अब प्रमाण कस्तो आयो भन्दा जुन पीडित भनिए कि बालिकाको केही समय अगाडि नै कानुनको त्यो समयको अब हामी कहाँ कानुनी परिभाषाहरू पनि होला, उनी बलात्कृत भएनन्, मेडिकल रिपोर्टहरू पनि होला। तर बयानको क्रममा बुँदा नम्बर 6मा समानुपातले आदेश गरिरहँदा भनिएको छ 12 बजे कोठामा किन गएको। तर्क त त्यही नै बलियो देखिएको छ। तर त्यसले गर्दा पल शाहलाई यतिकै आधारमा मात्र दोषी भन्न हो भने यहाँ धेरै समस्याहरू आउन सक्छ। शास्त्रीय मान्यता पनि एउटा बुहारी बिरामी भयो भने देवर जेठाजुले बुहारी छुनु पर्दा कलश राखेर छुइन्छ भने जस्तै सँगै काम गर्ने क्रममा कतै बिरामी भएर पो त्यहाँ उनी कोठामा गएका थिए कि? यो पनि एउटा आधार, बलियो आधार हुनसक्छ। म डराएँ, मलाई गाह्रो भयो, म एउटै टिममा भएकोले दिदीबहिनीको नाताले पनि गइन्छ, म पनि एउटा सङ्गठनको नेतृत्वकर्ता भएको हुनाले हामीले पनि हामी एउटा टिममा काम गर्दा आमा सम्झिन्छौँ, दिदी सम्झिन्छौँ, बहिनी सम्झिन्छौँ, यथायोग्य चेलीको रूपमा हामीले सम्मान गर्छौँ। त्यो सम्मानको क्रममा कतै पलजी त्यहाँ पुग्नु भएको पो हो कि? त्यस कारणले गर्दा
त्यतिकै आधारमा कसैको के मात्राले जाँचियो त के आधारले जचियो यो पनि गम्भीर प्रकृतिका कुरा। सम्मानित अदालतले यी कुराहरूमा पनि कानुनी निर्कोल निकाल्नु पर्ला। अब विवाहपछिको पहिलो क्रममा चाहिँ जुन अहिले चाहिँ उनको चाहिँ स्त्रीको जुन किसिमको पहिलो पटकको उनको शारीरिक सम्पर्कपछिको यसरी भङ्ग भएको भन्ने आधारका कुराहरू पनि छन्। अब त्यसलाई साइकल चढ्दा भयो कि लड्दा भयो कि रुख चढ्दा भयो कि यी पनि धेरै स्वास्थ्यसँग सम्बन्धित रहेका विज्ञहरूको भनाइ हामीले सुनेका छौँ। जस्तो पल शाहलाई चाहिँ पछिल्लो समय जुन अछाम घटनाको निर्णय आयो अथवा फैसला आयो अदालतले, त्यसले थप दबावमा पार्यो अथवा जो पीडित भनिएको व्यक्तिले चाहिँ बयान बदल्नु हुँदैन है, बदलियो भने चाहिँ जेल गइन्छ भन्ने आशयको जुन एउटा निर्णय आयो, त्यसले त पल शाहलाई थप दबावमा राख्यो भनिन्छ नि। अहिले धेरै जनताको चासो र गुनासो पनि त्यही छ। मैले अघि नै यहाँलाई एउटा निवेदन गरेँ, कानुन भनेको हुनेलाई मात्र होइन नहुनेलाई पनि हो क्या। जब राज्यमा कानुन मर्छ, कानुन मरेपछि सबै चिज मर्छ। जस्तो मैले भने कृष्णबहादुर महराकै केसमा माफ चाहन्छु मैले उनको नाम भन्नुपर्दा चाहिँ मैले जसरी एकजना संसद सचिवालयकी महिलाले पछि उनले भने अदालत समक्ष उपस्थित भएर भले उनले भने म बलात्कृत भएको होइन, मैले त्यो बेला आवेशमा आएर भने भनेर उनले बयान दिएका छन्। उनलाई चाहिँ हिरासतमा राख्न नसक्ने, उनलाई पनि त कानुनी दायरा त कानुनको किताब त हरेक महिना त नयाँ छापिन्न होला। यहाँ त एउटा अचम्मको कुरा के छ भने एउटा तहको न्याय वकिल साहबहरूले हेर्नुभयो भने अहिले त एउटा भनाइ पनि आइसक्यो क्या, कालो कोट लाउनेभित्र कालो कानुन धेरै हुन्छन् रे क्या। अब परिभाषा त्यो हो कि मैले त्यो बुझ्न नसके पनि हुनसक्छु। यदि बुझेको हो, यदि कानुनको परिभाषा हो, कानुनले भनेकै कुरा दायरिङ हो भने यतिखेरको अवस्था भनेको यो अवस्थाको धेरै कुराहरू छन् क्या। सङ्गीन विषयहरू पनि उठेका छन्, सङ्गीन आरोपहरू पनि उनीमाथि लागेको छ। और आरोप लाउने बित्तिकै कोही पनि दोषी करार नहुने अवस्था चाहिँ होइन। अब जसरी यहाँले भने जस्तै कुरा के हो भने अछामको घटनामा चाहिँ एउटा चेलीले चाहिँ यो यसरी चाहिँ उनले दिएको बयान फेरियो भन्ने आधारमा सजाय हुने, तर त्यही विषयमा चाहिँ सर्वोच्च सम्मानित अदालतहरूले त्यस्तै विषयहरूका मुद्दाहरूमा चाहिँ फेरेका मान्छेहरूलाई सजाय भएका घटनाहरू त छैन। अब नजिक ठुलै कुरा भन्दा चाहिँ पूर्व सभामुखको कुरो पनि यो छ। त्यसैले गर्दा चाहिँ के भन्दाखेरि कानुनलाई आफ्नो अनुकूलताको व्याख्या गर्ने, आफ्नो अनुकूलताले अगाडि बढाउने। कानुन भनेको के रह्यो भन्दाखेरि एउटा कानुनलाई परिभाषाको रूपमा हुन त सम्मानित सर्वोच्च अदालतको नौटङ्की तपाईँ हामीले देख्यौँ। हामी एउटा न्याय माग्न जाने आम नागरिकको हिसाबले भन्नुपर्दा वकिलहरूले भ्रष्टाचारी न्यायाधीश भने, भ्रष्टाचारी भने, यहाँ भने, उहाँ भने, ए भगवान्, अन्तिम भरोसा भनेको न्यायालय थियो। न्यायालय पनि छरपष्ट भएर सडकमा आएर नाङ्गिएको छ। यस्तो परिस्थिति भएको हुनाले अब यहाँले भने जस्तो जवाफ तिनीहरूभित्रै छ, उनीहरूले आफैले खोज्नुपर्छ। पल शाहले न्याय पाउने अथवा यो मुद्दामा चाहिँ उम्किने त्यस्तो आधारहरू अथवा विश्वास चाहिँ छैन है न्यायालयबाट, तपाईँको भनाइ यही हो? होइन, मैले अहिले पनि त्यो भनिनँ। किन भन्दा हाम्रो सम्मानित अदालत यति ठुलो एउटा उच्चतम स्थानमा छ, सम्मानित अदालतलाई पक्कै न्याय दिन्छ, उच्च अदालतमा मुद्दा विचार दिन्छ र जिल्ला अदालतले त फैसला क्रममा पूर्वपक्षको लागि पठाइ नै सकेको छ। त्यसकारणले उनले न्यायिक पुनरावृत्तिको लागि 17 नम्बर टेकेर उनी उच्च अदालत गएका छन्। अब उनले हुनसक्छ कास्कीले उनलाई भोलि पोखराले छोड्यो भने उनी फेरि भुटोलमा पनि उनले पुनरावेदन गर्लान्, किनभने त्यो नजरताले कायम पनि गर्न सक्छ। अब अवस्था रह्यो के भने कसैले आरोप लाउँदैमा कोही दोषी हो भन्ने पक्षमा पनि होइन। अहिले चाहिँ उनलाई पूर्वपक्षको लागि तत्काल देखेका प्रमाणका आधारमा अदालतले निर्णय लिएको पनि हुनसक्छ। अलिकति कुरो सोच्नुपर्ने कुरा के पनि छ भने अर्को एउटा प्रश्न उब्जिएको छ। पल शाह यतिखेर आरोपी भएर हिरासतमा छन् होइन, पूर्वपक्षका लागि थुनामा छन्। तिनै पल शाह चाहिँ उत्कृष्ट नायक हुँदै अवार्ड थाप्छन्, त्यो पनि मन्त्रीबाट। अचम्मको कुरो, सोच्नुपर्ने कुरो, यसको व्याख्या कसरी गर्न सकिएला? ज्यादै महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, कहीँ नभएको जात्रा हाँडी गाउँमा। जस्तो एउटा देशको मन्त्री क्या, मेरो त सरकारवाला मन्त्री पनि हुनु उहाँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सधैँ चर्चामा आउने क्या। क्यामेरा देखेपछि भुतभुत के गरौँ भन्ने उहाँलाई उत्पात पनि चढ्छ। मान्य संस्कृति मन्त्रीले सम्मानित अदालतले पूर्वपक्षका लागि हिरासतमा राखेको मान्छे जो जेलमा छन्, यतिखेर त उनलाई बन्दी भनिन्छ अथवा अभियुक्त, भोलि प्रभावित भएर जेल भन्दा नि उनी अहिले बन्दी जीवन बिताइरहेका मान्छेलाई ओहो मान्य मन्त्रीज्यूले सम्मान गर्नुभएको छ, उहाँलाई एउटा एवार्ड उहाँको प्रतिनिधिलाई दिनुभएको छ भनेपछि पल शाह त नेपाल सरकारले निर्दोष भनेका रहेछन् नि त। भनेपछि अदालतले मात्र उनलाई थुनेका रहेछन्। त्यसरी नेपाल सरकारले पल शाहलाई निर्दोष साबित गरिदिएकोमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेज्यू मार्फत वर्तमान सरकारका प्रधानमन्त्री
शेरबहादुर देउवा र उहाँको मन्त्रीमण्डललाई पनि धन्यवाद दिन चाहन्छु। कम्तीमा अहिले भर्खरै मात्र एउटा कानुन न्याय मन्त्री नियुक्त भएर आउनु भएको छ, उहाँ सदस्य नभए पनि कानुन मन्त्री भएर आउनु भएको छ। उहाँले पक्कै पनि उहाँको सरकारी वकिललाई सद्बुद्धि दिनुहुनेछ भन्ने विश्वास लिएको छु। छुट्नुपर्छ, सद्बुद्धि उहाँले पक्कै दिनुहुनेछ, किनकि नेपाल सरकारको मन्त्रीले सम्मानित गरेको मान्छे कसरी जेलमा हुनसक्छ। यो त कस्तो रह्यो भने रेशम चौधरी पारा भयो क्या। त्यसैले गर्दाखेरि यो नौटङ्कीपन हो भने नौटङ्कीपन भन्नु पर्यो, होइन साँच्चै नै पल शाह एउटा नेपालीका ढुकढुकी मनका तारा हुन् भने अब सरकारले छोड्नुपर्छ, किनकि माननीय संस्कृति मन्त्रीले यतिखेर सम्मानित गरेर एउटा उत्कृष्ट नायकको अवार्ड दिइसक्नु भएको व्यक्ति कसरी जेलमा बस्छ। एउटा नेपालीमा भनाइ पनि छ र अर्को आचार एउटा चालचलनको कुरा पनि छ। जसले राम्रो चालचलन गर्यो भने कैद मिना हुन पनि सक्छ क्या। त्यसैले उसले उत्कृष्ट चालचलन पनि देखियो। ऊ आफैले अदालत उसमा प्रहरी समक्ष गएर आत्मसमर्पण गरेको पनि देखियो। यो गतिविधिले चाहिँ 79 सालमा चाहिँ हामीले पक्कै पनि पल विषयमा चाहिँ शुभ समाचार सुन्न पाउँछौँ भन्ने आशा चाहिँ जागेको छ तपाईँलाई? मलाई लाग्छ 2079 साल पलमय वर्ष बनोस् नेपाली चलचित्र क्षेत्रको लागि। नेपाली चलचित्र क्षेत्रको लागि गलत हौवा र गलत जुन हल्ला फिजाएर पैसा कमाउन पल्केकाहरूका लागि दुःखद वर्ष बनोस्। फिल्म चलाउनकै लागि मात्र पलसार प्रयोग नबनिदियोस्। आफूलाई अभियानकर्मी भन्नका लागि पलसाका कहाँ कुरा कोटाउने पछि त्यसका दैवीय चरित्र ल्याउने कामको अन्त्य बनोस्। र मलाई लाग्छ पलसा 2079 को प्रारम्भ सँगसँगै उहाँले सम्मानित अदालतहरूले उहाँलाई चाहिँ बाहिर बसेर पनि मुद्दा लड्न सक्ने आधार बनिदियोस्, बन्छ होला, किनकि न्यायप्रतिको हाम्रो सम्मान सदैव छ। नेपालको न्यायालयले सरकारले धेरै झुटा मुद्दा लगाएको त छोडेको छ। अहिले त झन् संस्कृति मन्त्रीले सम्मानित गरेको मान्छे, सरकार सिङ्गो रूपमा आएको होला। कानुन मन्त्री भर्खरै मात्र आउनु भएको छ। कानुन मन्त्री फेरि पार्टीको सदस्य पनि होइन, उहाँ त एउटा कानुनको व्याख्या गर्ने मान्छे। कानुन मन्त्रीले उहाँ त अति सद्बुद्धि उहाँमा पलाएको होला। उहाँ हिजो यसो बाहिर बस्दा र अहिलेको फरक नबन्नु होला। त्यसैले कामना गर्छु पलसाले 2079 सुखमय बनोस्। उहाँले पक्कै न्याय पाउनुहुन्छ। यदि न्याय पाइएन भने मुलुकले मात्र होइन, भोलि जो कोही पनि रामे स्यामे के भनेर भनाइ छ नेपालीमा, उहाँहरू धेरै मान्छेहरूले दुःख पाउने नियति बोक्नुपर्छ। झुटा मुद्दाहरू लाग्न सक्छ, धेरै माथि अभियोग लागिरहेको, कसलाई के भन्ने, कसलाई जे मुखमा आयो त्यही बोल्दै हुन्छ क्या। त्यसैले यस्ता प्रकृति जन्य छ। र तपाईँको मिडिया मार्फत म अर्को पनि के कुरा भन्नु छु भने, जसरी पत्रकारिताको मर्म भावना जसरी पुजिराख्नु भएको छ, यस्तो भावना सबैमा पलाओस्। कसैलाई झुटा अभियोग लगाएर कसैको मान प्रतिष्ठामा आघात पुर्याउने र अदालत धाउने काम चाहिँ ती मान्छेहरूको नपरोस्। उनीहरूलाई पनि सद्बुद्धि आओस्। उनीहरू आफूले गरेको अपराधबाट भागेर लुकेर 3 महिनासम्म लुकेर फेरि क्यामेरा बुम बोकेर दौडिने परिस्थिति 2079 नबनोस्। सबैलाई नयाँ वर्ष 2079 संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।